यो सीताराम विवाह पंचमी महामहोत्सव जुन छ त्यो रामायण कालीन एउटा धरोहर पर्व छ जुन त्रेता युगमा भगवान राम र सीताको विवाह भएको जनकपुर धाम स्थली जहाँ हामीहरू प्रत्येक वर्ष विवाह उत्सव मनाउँदै गर्दछौँ। त्यो विवाह महोत्सवको शीर्ष पञ्चमी तिथि आउँदो पुष एक गते रहेछन् जुन सात दिवसीय कार्यक्रमको प्रथम दिन नगर दर्शनबाट आज प्रारम्भ भएछ। तयारी सन्दर्भमा यो नगरकै तयारी हो, जनकपुर धाम बासिनी यसलाई सङ्घ संस्था सहितले चाहिँ तयारीमा आफ्नो अमूल्यता र बाहुबल देखाउँछन्। जुन पुरै नगरको एउटा मेलाको सर सजावट आवास पानी शौचालय योहरू व्यवस्थित हुँदै गइरहेछ, सबैले गरिरहेछन् आफ्नो तर्फबाट। र जानकी मन्दिरमा तपाईँ हेरिराख्नु भयो होला कि एउटा छोरीको जस्तो घरमा बिहे हुँदा जुन किसिमले तयारी हुन्छ, जयन्तीहरूको स्वागत गर्ने, विवाहिक कार्यक्रम गर्ने, अतिथिहरूको सत्कार गर्ने, भोजन गर्ने, आफ्नो घर देउलालाई सरसज्जाबाट सजाउने, यो सम्पूर्ण तपाईँ लाइटको माध्यमले गेट तयार हुँदैछ, पण्डाल बनिरहेछन्, यो सब जुन तयारी छ यही नै तयारी हो। तसर्थ तयारीमा हामीहरू कुनै कसर कमी गरेका छैनौँ। वैवाहिक कार्यक्रम हामीहरू धुमधामको साथ त्रेतायुगको जुन झलक छ त्यो हामी देखाउँदै आइरहेको त्यही तयारी छन्। र सात दिवसीय जुन हाम्रो रामजी आएर बेहुला हुँदा पहिला नै उहाँ नगर दर्शन गर्नुभएको थियो नगरमा आएर, त्यसपछि पुष्पाटिकामा सीताजीसँग प्रथम भेट भएको थियो। तेस्रो दिन चाहिँ रङ्गभूमि मैदानमा धनुष यज्ञमा भाग लिनुभयो र धनुष भाँच्नुभएको थियो र सीताजीसँग विवाहको संजोग हुँदा उहाँलाई फेरि त्यसको अर्को दिन स्वयम्वर र वैवाहिक कार्यक्रमको यहाँ प्रावधान छन्। बिचमा त्यही विवाह महोत्सवको वेदी बनाउनलाई वैवाहिक कार्यक्रम जहाँ हुन्छ त्यो सीताजी बेहुली र छोरी यहाँको उहाँ सीताजी स्वयंले माटो कुर्ने एउटा विधि हुन्छ गङ्गा सागरमा, त्यो मटकोर पनि हुन्छन्। यो सात दिवसीय विभिन्न कार्यक्रमको साथ विवाह पञ्चमी महामहोत्सव आज प्रथम दिन छ र प्रमुख दिन भनेको हाम्रो 17 डिसेम्बर पुष एक गते हो, जहाँ जुन दिन एउटा लाखौँको श्रद्धालु भक्तजन स्वयम्वर सहित वैवाहिक कार्यक्रममा आएर आफूलाई सहभागिता जनाउँदै जीवनलाई धन्य र कृतार्थ गर्छ।